नमस्ते सबैजनालाई एन्ड मेरो च्यानलमा एकदम धेरै धेरै स्वागत छ। सो टुडे वी विल बी स्टार्टिङ अन अ सिरिज फर द फार्मेसी स्टुडेन्ट्स हैन, फार्माकोलोजी पढ्ने स्टुडेन्ट्सहरुको लागि चाहिँ हामीले एउटा सिरिज बनाएको छौं। सो त्यो सिरिजमा हुन यो भिडियो चाहिँ अरु पनि फ्याकल्टीजहरुलाई काम लाग्न सक्छ, बट स्पेशली मैले फार्मेसीको कोर्स हेरेर चाहिँ त्यसकै सिलेबस अनुसारको मैले भिडियो बनाइदिएको छु। सो आई होप यो भिडियो जुन सेन्ट्रल नर्भस सिस्टममा भिडियो छ जुन तपाईहरुलाई काम लाग्न सक्छ। सो बिफोर यो एउटा त भिडियो पुरा जहिले पनि हेर्नु होला एन्ड त्यसपछि तपाईले आफ्नो नबुझेको कुराहरु मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला एन्ड प्लिज like my channel, like, share and subscribe my channel. Thank you. So let's start the topic. So the first thing we are going to talk in central nervous system is central nervous system consists of the two parts, that is brain and spinal cord. Brain and spinal cord. So central nervous system मा basically दुईटा पार्ट हुन्छ, एउटा ब्रेन हुन्छ अर्को स्पाइनल कॉर्ड हुन्छ। अब एकदम अझै सजिलो कुरा के बुझ्नु पर्यो, लेट्स सपोज कि दिस इज आवर पिक्चर हैन, दिस इज पिक्चर। सो दिस पिक्चरमा यति पार्ट के छ त ब्रेन छ भने यति पार्ट के छ त स्पाइनल कॉर्ड छ, के छ स्पाइनल कॉर्ड छ, र दुईटैलाई मिलाएर हामीले के भन्छौं त सेन्ट्रल नर्भस सिस्टम भन्छौं। सो यो कुरा बुझिसकेपछि लेट्स कम टु अनदर पार्ट, दैट इज एनाटोमिकल डिभिजन अफ ब्रेन। एनाटोमिकल डिभिजन अफ ब्रेन है। अब हेर्नुस्, एनाटोमिकल डिभिजन अफ ब्रेनमा जहिले पनि ब्रेनमा ब्रेनलाई हामीले तीनटा क्याटेगोरीमा डिभाइड गरेको छौं। एउटा भनेको चाहिँ फोर ब्रेन हुन्छ, के त फोर ब्रेन, अर्को भनेको तपाईलाई हुन्छ मिड ब्रेन, र अर्को भनेको तपाईलाई हुन्छ ह्यान्ड ब्रेन, के त ह्यान्ड ब्रेन। हेर्नुस्, भनाइ छ नामले आफै धेरै कुरा भन्छ, त्यही गरेर फोर ब्रेनको नामै छ फोर। फोर भनेको अगाडि, मिड ब्रेन भनेको बिच, मिड भनेको बिच, हिन्ड भनेको पछाडी तल है। सो ब्रेन स्टेमलाई अब हामीले यो पुरै ब्रेनलाई हेर्दाखेरि हैन, यो तपाईले ब्रेनको हामीले जुन एनाटोमिकल डिभिजन हेर्छौं हैन, यो डिभिजनमा हामीले कसरी पिक्चर बुझ्नु पर्छ त, जस्तो हामीले एउटा पिक्चर बनाऊँ हैन। एउटा पिक्चरमा मैले लेट्स सपोज कि मैले हेर्नुस्, यो पिक्चर के हो त खासमा, दिस इज अ क्रस सेक्सन अफ ब्रेन एन्ड स्पाइनल कॉर्ड को के हो त क्रस सेक्सन हो। यानी मैले के गरे, कुनै पनि जस्तो म नै छु भने मलाई के गर्नुस्, मलाई यसरी काट्दिनुस्, मलाई यसरी कोरोनल सेक्सनमा तपाईले काट्नु भयो भने हैन, यसरी कोरोनल सेक्सनमा काटे भने यसरी मेरो ब्रेन काट्दाखेरि अगाडिदेखि तलतिर यसरी ब्रेन काट्दै मेरो अगाडि यसरी जान्छ भने यो सेक्सनमा तपाई हेरिरहनु भएको छ यो कुरा हैन। सो यो पार्टमा तपाईलाई यो पार्टहरु जुन हुन्छन् यस्तो पार्ट्सहरु, दिस पार्ट्स आर बेसिकली द सेरिब्रम। यो यति पार्ट जुन छ यति पार्टलाई हामीले के भन्छौं त सेरिब्रम भन्छौं, के भन्छौं सेरिब्रम। र सेरिब्रमकै भित्रतिर तपाईले के पाइन्छ, थ्यालामस पाइन्छ, हाइपोथ्यालामस पाइन्छ, पिनियल ग्ल्यान्ड पाइन्छ। यिनीहरुको काम हामी पछि बुझ्छौं। लेट्स सपोज कि थ्यालामस छ भित्रतिर है, त्यसैगरी हाइपोथ्यालामस छ, पिनियल ग्ल्यान्ड छ। यिनीहरु छुटा-छुटी कुरा हो, फेरि सेम कुरा हैन है, तर यिनीहरु के भयो त सेरिब्रम तिरै पढ्ने भयो, सेरिब्रम भित्रै पढ्ने भयो। र सेरिब्रमलाई नै एक्चुअली सेरिब्रम र हाइपोथ्यालामस थ्यालामस यिनीहरु सबै केमा पर्यो त फोर ब्रेन, यानी कि ब्रेनको पनि माथिल्लो भागमा पर्यो यिनीहरु फोर। सो फोर ब्रेनमा के पर्यो त, सो सेरिब्रम पर्यो फोर ब्रेनमा, थ्यालामस पर्यो फोर ब्रेनमा, हाइपोथ्यालामस पर्यो र पिनियल ग्ल्यान्ड पर्यो। अब जुन छ तपाईलाई मिड ब्रेनको नामै छ मिड ब्रेन, यानी कि हेर्नुस् तपाईलाई जुन यति पार्ट छ यो पिक्चरमा, जुन हेर्नुस् त यो पिक्चरमा जुन यति पार्ट छ नि, जति पार्टलाई मैले सेट गरिदिए अलि, सो यति पार्ट चाहिँ के हो त मिड ब्रेन हो, यति पार्ट के हो त मिड ब्रेन हो, के हो त मिड ब्रेन। अब यो जुन मिड ब्रेन छ यो मिड ब्रेनलाई बेसिकली हामीले यही मिड ब्रेन भनेको हो के खासमा, ठीक छ नि। सो के हो त मिड ब्रेन हो। त्यसपछि तल्लो जुन पार्ट छ ब्रेनको त्यसलाई हामीले ह्यान्ड ब्रेन भन्छौं, के भन्छौं त तल्लो पार्ट जुन ब्रेनको छ यसलाई यतिलाई हामीले के भन्छौं ह्यान्ड ब्रेन भन्छौं, के ब्रेन भन्छौं भने ह्यान्ड ब्रेन है। अब हेर्नुस्, अब यो ह्यान्ड ब्रेनमा के पर्छ त, सो यो पार्ट तपाईले भयो पोन्स, यो पार्ट भयो तपाईलाई मेडुला, के त मेडुला, र यो पार्ट तपाईले भयो सेरिबेलम, के त सेरिबेलम। अब सबैको काम हामी पछि बुझ्छौं, अहिले स्ट्रक्चरहरु बुझौं। हेर्नु त, सो पोन्स भयो, मेडुला भयो, सेरिबेलम भयो। सेरिबेलम तपाईले यो यता पनि छ सेरिबेलम र यता पनि यो सेरिबेलमै हो के, यो पनि के हो खासमा
सेरिबेलम हो। हेर्नुस् कन्फ्युज नहुनुस्, माथिको छ सेरिब्रम, तलको छ सेरिबेलम, ठीक छ नि। त्यसो भए ह्यान्ड ब्रेनमा के पर्यो त? सेरिबेलम पर्यो, पोन्स पर्यो र मेडुला पर्यो। सो ह्यान्ड ब्रेनमा यही तीनटा कुरा पर्छ र बेसिकली ह्यान्ड ब्रेनमा यति कुरा पर्यो, मिड ब्रेनमा यति मात्रै पर्यो र माथिको कुरा फोर ब्रेनमा पर्यो, ठीक छ। सो यसलाई हामीले भन्छौँ एनाटोमिकल डिभिजन अफ द ब्रेन। ब्रेनको के हो त? एनाटोमिकल डिभिजन हो। नाउ लेट्स कम टु another thing that there is a word term known as brain stem। के त? एउटा टर्म हुन्छ ब्रेन स्टिम। अब ब्रेन स्टिम भनेको के हो हेर्नुस् त, मेन हामीले ब्रेन भनेको त माथिल्लो पार्टलाई भन्छ हैन, हुन सबै पार्ट हो, तैपनि भन्नको लागि माथिल्लो पार्ट भन्छ कमनली। माथिल्लो पार्टलाई ब्रेन भन्छ भने माथिल्लो पार्ट ब्रेनको तलतिर यो कुनै प्लान्टमा मानौ कि अब प्लान्टको स्टिम हुन्छ नि त हैन, त्यसैगरी ब्रेनको यति पार्ट भनेको स्टिम हो क्या। त्यही भएर तपाईले यति पार्टलाई हामीले के भन्छौँ त? ब्रेन स्टिम भन्छौँ। के भन्छौँ? ब्रेन स्टिम भन्छौँ। सो ब्रेन स्टिममा के पर्छ कसैले सोध्यो भने के भन्न सकिन्छ त? ब्रेन स्टिममा पर्छ मिड ब्रेन, के पर्छ? मिड ब्रेन पर्छ। अर्को ब्रेन स्टिममा के पर्छ? अर्को ब्रेन स्टिममा पर्छ पोन्स र अर्को ब्रेन स्टिममा के पर्छ? मेडुला पर्छ। के पर्छ रे? मेडुला पर्छ। सो ब्रेन स्टिम कम्प्राइजेस अफ मिड ब्रेन, पोन्स एन्ड मेडुला, ठीक छ। सो यति कुरा हामीले पहिलो कुरामा बुझ्नु पर्यो। पहिलो कुरा ल, अब चाहिँ हामीले यो पिक्चरमा हामीले सेरिब्रमको बारेहरू अलि डिस्कस गर्छौँ। सेरिब्रम भनेको के हो त? लार्जेस्ट पार्ट अफ द ब्रेन है। सो ब्रेनकै सबभन्दा लार्जेस्ट पार्ट सेरिब्रम हो हैन। यसको यो पिक्चरमा तपाईले जुन यति पार्ट देखिरहनु भएको छ नि, यति पार्ट के हो खासमा? सेरिब्रम है। सो दिस मच पार्ट इज द सेरिब्रम। के हो त? सेरिब्रम है। अब यो सेरिब्रम जुन छ, सेरिब्रममा सबभन्दा पहिला चाहिँ दुईटा मेन कम्पोनेन्ट हुन्छ, एउटालाई भन्छ सल्कस र अर्कोलाई भन्छ गाइरस। अब सल्कस गाइरस भन्दा जस्तो यो जुन धसेको पार्ट छ, जुन तलतिर गइरहेछ नि, यो पार्टलाई हामीले भन्छौँ सल्कस र जुन उठेको पार्ट छ यसलाई भन्छौँ गाइरस। अब यसलाई कसरी बुझ्ने हेर्नुस्, अब तपाईले जस्तो कुनै पहाडहरू जुन हुन्छ हैन, सो पहाडहरूमा के हुन्छ? यसरी पहाड यस्तो यस्तो हुन्छ। सो जुन पहाडको धसेको भाग हुन्छ यसलाई हामी भन्छौँ सल्कस, यानी कि डिप्रेसन्सहरू हुन्छ जुन धसेको भाग हुन्छ त्यसलाई हामी सल्कस भन्छौँ र उठेको भाग हुन्छ त्यसलाई हामी के भन्छौँ त? गाइरस भन्छौँ। सो ब्रेन जुन छ हाम्रो, ब्रेन यस्तै तपाईले हेर्नमा लाग्छ है। सो जुन यो धसेको भाग छ त्यसलाई सल्कस भन्छ र यो उठेको यो भागहरू भयो नि, यिनीहरूलाई हामीले के भन्छौँ त? गाइरस भन्छौँ, ठीक छ। अब एउटालाई भन्छ गाइरस, मल्टिपललाई भन्ने गाइराई है, सल्कस सल्काई है। सो प्लुरल यसको चाहिँ प्लुरल फर्म के भयो? सल्काई भयो। यसको प्लुरल फर्म के भयो? गाइराई भयो, GYRI, ठीक छ। अब यो सेरिब्रम भनेको ब्रेनको सबभन्दा लार्जेस्ट पार्ट हो। यसको फङ्सन भनेको हायर मेन्टल फङ्सन। हायर मेन्टल फङ्सन भनेको एकदम ठुलो कुराहरू यसले चाहिँ गर्छ। जस्तो यसले चाहिँ तपाईको सोच्न जति पनि तपाईले पाँचवटा सेन्स हाम्रो छ नि, जस्तो आँखा छ, टङ छ, स्किन छ हैन, नोज छ हैन, इयर छ, यो पाँचवटा जुन सेन्स अर्ग्यान हुन्छ हामीहरूको, त्यो पाँचवटै सेन्स अर्ग्यानबाट इन्फर्मेसनहरू लिएर त्यसलाई ब्रेनमा दिने र ब्रेनले प्रोसेस गर्ने काम सेरिब्रमले गर्छ। सोच्ने सक्ने कामहरू जस्तो हामी सोचेर केही कुरा गर्छौँ हैन, सोचेर केही कुरा बोल्छौँ, त्यो पनि तपाईले कसले गर्छ? सेन्ट्रल नर्भस सेरिब्रमले गर्छ। तपाईको स्पीच, तपाईले जुन बोल्नुहुन्छ, के बोल्नुहुन्छ, तपाई जुन हिड्नुहुन्छ, त्यो पनि सेरिब्रमले गर्छ। तपाईको मेमोरी जति पनि कुरा तपाई याद राख्नुहुन्छ, तपाई हैन, सो त्यो सबै मेमोरीहरू पनि के हुन्छ? सेन्ट्रल नर्भस आई मिन सेरिब्रमले नै त्यो काम पनि गर्छ। सो सेरिब्रम धेरै ठुलो फङ्सनहरूसँग एसोसिएटेड छ, त्यही भएर यसलाई हायर मेन्टल फङ्सन भन्छ। तपाईले सोचेर केही कुरा गर्नुहुन्छ भने त्यसलाई हामीले हायर मेन्टल फङ्सन भन्छौँ। सो सोचेर तपाईको सोच्ने सक्ने क्षमता, तपाईको बोल्ने, तपाईको याद हुने कुराहरू, तपाईको सेन्स अर्ग्यानहरूबाट इन्फर्मेसनहरू ल्याउने, जस्तो केही कुराको टेस्ट थाहा पाउने, केही कुराको स्मेल थाहा पाउने, टच थाहा पाउने हैन। सो यस्तो कुराहरूलाई तपाईले के प्रोसेस गर्ने काम चाहिँ कसले गर्छ? सेरिब्रमले गर्छ। सो सेरिब्रम भनेको के हो त? एकदम इम्पोर्टेन्ट पार्ट अफ द सेन्ट्रल नर्भस सिस्टम हो हैन। अनि यो जुन तपाईले फोल्डेड एपियरेन्स तपाई देखिरहनु भएको छ, त्यो सेरिब्रममा के छ त? यसरी फोल्डेड एपियरेन्स छ नि त, यस्तो भएर हैन। सो दिस फोल्डेड एपियरेन्स अफ द सेरिब्रम इज अल्सो नोन एज सेरिब्रल कर्टेक्स। के त? सेरिब्रल कर्टेक्स। सो सेरिब्रल कर्टेक्स के हो त? फोल्डेड एपियरेन्स हो। के हो त? फोल्डेड एपियरेन्स हो। के हो त? फोल्डेड। जुन यो फोल्डेड एपियरेन्स देखिरहनु भएको छ तपाईले, एक्चुअली तपाईले त्यसलाई स्पेशल नाम दिएको छ कर्टेक्स। जुन यसरी फोल्ड देखिरहनु हुन्छ नि, कर्टेक्स भन्छ यसलाई। अब कतिले भन्छ आइन्स्टाइनको यो कर्टेक्स धेरै थियो रे, यानी कि आइन्स्टाइनमा फोल्ड्सहरू जुन थिए त्यो हामीहरुभन्दा धेरै थिए रे भन्छ। अब रियल कुरा हो कि हैन भनेर त्यो कुरा थाहा पाउन त आइन्स्टाइनको साँच्चै
ब्रेन नै हेर्नुपर्छ हैन त्यो मलाई चाहिँ थाहा भएन त यस्तो भनिन्छ कि जुन मान्छेको कर्टेक्स जति धेरै फोल्ड हुन्छ जति धेरै सल्काइ गएर हुन्छ त्यो मान्छे त्यति धेरै ट्यालेन्टेड पनि हुन्छ है बुझ्नुभयो नि कुरा र यो तपाईले जति पनि एरिया हेरिरहनु भएको छ हैन यो एरियाहरु तपाईले के हुन्छ कुनै पर्टिकुलर एरिया जस्तो लेट सपोज कि यति एरिया हाम्रो स्पीचको लागि रिलेटेड छ यति एरिया हाम्रो थटको लागि रिलेटेड छ यति एरिया हाम्रो मेमोरीको रिलेटेड छ कुनै एरिया हामीले हिड्नको रिलेटेड छ कुनै एरिया हातको रिलेटेड कुराहरु छ हैन सो यस्तै गरी तपाईले विभिन्न कामहरु गर्छ कसले त सेरिब्रमले गर्छ ठीक छ नि सो आई थिंक तपाईले यो बुझ्नु भयो र एउटा अझै कुरा सुरुमै मैले भन्नुपर्ने थियो कि जुन ब्रेन जुन छ त्यो ब्रेन एक्चुअली सराउन्ड भएर के भित्रमा बसिरहेछ भने स्कलमा बसिरहेछ सो ब्रेनलाई कभर गर्ने जुन बोन छ त्यसलाई के भन्छ हामीले स्कल भन्छौं ठीक छ नि ओके अब हेर्नुस् म चाहिँ अब एक्चुअली एक्सपर्ट त हैन ड्राइङमा तर जस्ट बुझाउने टाइपको फिगर बनाइदिएको छु हेर्नुस् यो के लेट सपोज यो हाम्रो ब्रेन हो है यो माथि हामीले जुन यस्तो देखिरहेको छु यो कुनै पाउरोटीको तपाईलाई पुरै प्याकेट जस्तो देखिरहेछ यो पाउरोटीको प्याकेट हैन ब्रेन है सो ब्रेनमा चाहिँ के हो यो दुईटा खासमा तपाईलाई के हो त सेरिब्रम नै हो के हो त सेरिब्रम नै हो सो हाम्रो पनि जस्तो मेरै हेड छ भने मेरो हेडमा के हुन्छ यतापट्टि एउटा हेमिस्फियर छ र यतापट्टि एउटा हेमिस्फियर छ हेर्नुस् मेरो राइट साइडमा एउटा हेमिस्फियर र लेफ्ट साइडमा एउटा हेमिस्फियर छ त्यसैगरी माने यो मान्छे छ भने उसको राइट साइडमा एउटा हेमिस्फियर छ र लेफ्ट साइडमा एउटा हेमिस्फियर छ के जुन तपाईले यस्तो पिक्चर देखिरहनु हुन्छ नि यस्तो पिक्चर देख्नुहुन्छ नि यो पिक्चर तपाईले के देख्नु भएको छ यो तपाईले एक साइडको मात्रै देखिरहनु भएको छ के खासमा रियलमा भन्नु पर्दाखेरि यस्तै अर्को साइड पनि ठ्याक्कै हुन्छ के यस्तै जस्तो ठ्याक्कै अर्को साइड पनि हुन्छ बुझ्नुभयो नि त्यसैगरी तपाईलाई एउटा हेमिस्फियर राइट साइडमा भयो अर्को लेफ्ट साइडमा भयो ठीक छ नि अब हेर्नुस् राइट साइडको हेमिस्फियरलाई हामीले के भन्यौं राइट हेमिस्फियर भन्यौं त्यसैगरी लेफ्ट साइडको हेमिस्फियरलाई के भन्यौं लेफ्ट हेमिस्फियर भन्यौं के भन्यौं लेफ्ट हेमिस्फियर भन्यौं हेर्नुस् सो सेरिब्रमलाई हामीले बेसिकली दुईटा कुरा विभाजित गरिदिएको छौं राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर यानी कि तपाईको बडीको राइट साइडबाट आउने इन्फर्मेसनहरु तपाईले बडीको लेफ्ट हेमिस्फियरमा जान्छ भने तपाईको बडीको लेफ्ट साइडमा आउने इन्फर्मेसनहरु राइट साइडमा जान्छ जहिले पनि मेमोरी हाम्रो सरी आई मिन जति पनि हामी रेसन जति पनि इन्फर्मेसनहरु हाम्रो ब्रेनमा आउँछ त्यो सबै एक्सचेन्ज भएर आउँछ के यानी कि राइट साइड अफ द बडीको इन्फर्मेसनहरु लेफ्ट हेमिस्फियरमा जान्छ भने लेफ्ट साइडको बडीको इन्फर्मेसनहरु राइट हेमिस्फियरमा जान्छ ल यति कुरा बुझेपछि तर लेफ्ट राइट साइडको इन्फर्मेसनहरु पनि लेफ्ट साइडको इन्फर्मेसनसँग कनेक्टेड चाहिँ हुन्छ के यानी कि यसको मतलब यो हैन कि राइट हेमिस्फियरसँग लेफ्ट हेमिस्फियरसँगको केही कनेक्सन हुँदैन केही न केही कनेक्सन हुन्छ राइट र लेफ्ट हेमिस्फियरको बीचमा सो जुन कनेक्सन हुन्छ त्यसलाई हामीले के भन्छौं त सो त्यही भएर राइट र लेफ्ट हेमिस्फियर एउटा कुराले कनेक्टेड हुन्छ के सो देयर इज अ कनेक्सन बिट्विन द राइट एन्ड लेफ्ट हेमिस्फियर हेर्नुस् राइट र लेफ्ट हेमिस्फियरको बीचमा एउटा कनेक्सन हुन्छ यो कनेक्सनलाई हामीले के भन्छौं त कर्पस क्यालोजम भन्छौं के भन्छौं कर्पस क्यालोजम भन्छौं सो हेर्नुस् सो सेरिब्रममा बेसिकली देयर आर टु पार्ट्स राइट हेमिस्फियर एन्ड लेफ्ट हेमिस्फियर राइट र लेफ्ट हेमिस्फियर इज एक्चुअली कनेक्टेड बाइ अ सीट अफ व्हाइट म्याटर दैट इज कर्पस क्यालोजम अब यो व्हाइट म्याटर ग्रे म्याटर भनेको के हो त्यो पहिला बुझ्नु पर्यो हैन अब हेर्नुस् म तपाईले यो कुरा सजिलो तरिकाले बुझाउँछु व्हाइट म्याटर र ग्रे म्याटर भनेको के हेर्नुस् तपाईले जुन अघि पिक्चर हेर्नु भयो यसमा यसरी सल्कस गाइरस यसरी हेर्नु भयो ठीक छ अब जो तपाईले के हुन्छ त एक्चुअली ब्रेन हाम्रो केले बनेको छ ब्रेन हाम्रो बनेको छ कसले त न्यूरोन्सले बनेको छ यानी कि हजारौं लाखौं करोडौं न्यूरोन्सले बनेको छ हाम्रो ब्रेन ठीक छ नि अब न्यूरोनमा तपाईको एउटा न्यूरोनको पिक्चर हेर्नु पर्दाखेरि एउटा न्यूरोनमा के हुन्छ हेर्नुस् यसरी एउटा पिक्चरमा हामीले न्यूरोन हेर्छौं भने हैन तपाईले के हुन्छ एउटा न्यूरोनमा तपाईले हेर्नुस् एउटा न्यूरोनमा के हुन्छ सेल बडी हुन्छ के हुन्छ पहिला सेल बडी हुन्छ अनि सेल बडीमा डिफरेन्ट तपाईले यस्तो जुन स्ट्रक्चर देखिरहनु भएको छ यिनीहरुलाई डेन्ड्राइट्स भन्छ के भन्छ डेन्ड्राइट्स भन्छ त्यसैगरी यो जुन स्ट्रक्चर देख्नुहुन्छ यसलाई एक्सोन भन्छ के भन्छ एक्सोन भन्छ र यो जुन स्ट्रक्चर छ यसलाई हामीले के भन्छौं त अब यसलाई हामीले एक्सोनको टर्मिनल भन्छौं एक्सोन एन्डिङ भन्छौं ठीक छ नि सो यो न्यूरोन छ अब न्यूरोनमा यसको मतलब के भयो एउटा पार्ट भयो सेल बडी र अर्को पार्ट भयो एक्सोन ठीक छ नि सो सेल बडीलाई हामीले सोमा पनि भन्छौं के भन्छौं सोमा भन्छौं सेल बडीलाई वा सेल बडीलाई हामीले साइटोन पनि भन्छौं के सो सेल बडी इज अल्सो नोन एज सोमा और सेल बडी इज अल्सो नोन एज साइटोन सो दिस इज अ पार्ट अफ द न्यूरोनको यो पार्ट हो एउटा सिम्पल स्ट्रक्चर मैले बुझाइदिए अब यो जुन ब्रेन हेर्नु पर्दाखेरि एक्चुअली के हुन्छ त ब्रेनमा एक्चुअली जति पनि न्यूरोन्स हुन्छ नि यसरी बसिरा हुन्छन् के
यसरी बसेर आउँछ। हेर्नुहोस् तपाईँले के हेर्नुभयो कि ब्रेनको जुन माथिल्लोतिरको भाग छ त्यहाँ मात्रै सेल बडी छ र तल्लोतिरको भाग छ त्यहाँ मात्रै एक्जोन छ। ठिक छ नि। अब हेर्नुहोस् त यसको मतलब जुन यो हामीले अघि ब्रेनको पिक्चर हेर्दै थियौँ होइन, यसको मतलब जुन हामीले अघि ब्रेनको पिक्चर हेर्दै थियौँ यस्तो वाला पिक्चर माने यस्तो यस्तो हामीले पिक्चर लेट्स सपोज यो ब्रेन छ भनेपछि ब्रेनको यो पार्टहरुमा के छ त जति पनि यस्तो यस्तो पार्ट छन् नि हेर्नुस् यसको मतलब के भयो यो जुन ठ्याक्कै जहाँ सल्काइ गएर जहाँ छ नि त्यो पार्टमा एक्चुअली मात्रै के पाइराछ त सेल बडी पाइराछ। न्युरोनको के पाइराछ सेल बडी पाइराछ। यानी के भयो त कर्टेक्सको सर्फेसमा कर्टेक्सको बाहिरको सर्फेसमा प्राय न्युरोनको के पाइराछ त सेल बडी अफ न्युरोन पाइराछ। के पाइराछ रे सेल बडी अफ न्युरोन। न्युरोनलको सेल बडी मात्रै पाइराछ र त्यो भन्दा तलतिर एक्जोन पाइराछ। तलतिर के पाइराछ रे एक्जोन पाइराछ। अब एक्जोन केही कुरा पनि एक्जोनले बनेको छ भने त्यो कुरा व्हाइट कलरको देखिन्छ। के कलरको देखिन्छ रे सेतो कलरको देखिन्छ। र केही कुरा पनि यदि सेल बडी अफ न्युरोनले बनेको छ भने त्यो कुरा ग्रे कलरको देखिन्छ। के कलरको देखिन्छ रे ग्रे कलरको देखिन्छ। त्यही भएर यो कारणले गर्दाखेरि यो जुन कर्टिकल सर्फेसहरु छ यो तपाईले ग्रे कलरको देखियो। दैट्स व्हाई दे आर कॉल्ड ग्रे म्याटर। के म्याटर रे ग्रे म्याटर। तर जुन यो भित्रको भागहरु छ त्यो भागहरु भनेको त तपाईलाई एक्जोनले बनेको छ। त्यही भएर यो भित्रको भागलाई हामीले के भन्छौं त व्हाइट म्याटर भन्छौं। के भन्छौं व्हाइट म्याटर भन्छौं। सो ब्रेनमा हामीले ओभरअलमा हेर्नु पर्दाखेरि जहाँ पनि दुईटा पार्ट पाइन्छ यो ब्रेनमा मात्र हैन स्पाइनल कर्डमा पनि यही सिस्टम छ। यानी कि बाहिरतिर तपाईले सेल बडी हुन्छ तर भित्रतिर के हुन्छ एक्जोन हुन्छ। एक्जोन भनेको सेतो कलरको हुन्छ त्यही भएर भित्रको पार्ट सेतो देखिरा हुन्छ। तर बाहिरको पार्ट तपाईले के देखिन्छ ग्रे कलरको देखिरा हुन्छ हैन। अब सो यो पिक्चरलाई तपाईले एक्चुअली राम्ररी पिक्चर बनाइहाल्नुस्। हेर्नुस् बायोलोजी र एनाटोमी फिजियोलोजी हैन एनाटोमी स्पेशली भन्नु पर्दाखेरि इट्स अल अबाउट फिगर। जति धेरै पिक्चर बनाएर पढ्नुहुन्छ त्यति धेरै सबै कुरा याद हुन्छ। बुझ्नुभयो नि। सके धेरै भन्दा धेरै पिक्चर बनाएर पढ्नुस्। अब मैले मानौ कि तपाईले एउटा अझै यसमा एसएमइक अझै बुझाउँछु म कुरा। जस्तो अब तपाईले रियलमा एक्चुअली कस्तो हुन्छ भनेपछि यस्तो हुन्छ के लेट्स सपोज यो कुनै मान्छेको ब्रेन छ मैले मानौ कि ब्रेन भने बनाइदिए। सो यो ब्रेनमा के हुन्छ त हेर्नुस् अब हेर्नुस् त सो यो पार्ट जुन हुन्छ त्यो जुन यो सल्कस गाइरसको माथिल्लो पार्ट छ यो पार्टलाई हामीले के म्याटर भन्यौं ग्रे म्याटर भन्यौं। तर यो जुन तल्लो पार्ट छ जुन भित्रीको पार्ट छ यो व्हाइट कलरको हुन्छ। यसलाई के भन्छौं हामीले व्हाइट म्याटर भन्छौं। के भन्छौं रे व्हाइट म्याटर भन्छौं। ठीक छ। अब हेर्नुस् यसको मतलब के बुझ्नुभयो कि यो पिक्चरमा एक्चुअली यहाँ होला पक्कै पनि के होला यहाँ तपाईले होला सेल बडी होला न्युरोनको र तलतिर के होला एक्जोन होला। यहाँ सेल बडी होला तलतिर एक्जोन होला। ठीक छ नि। यो कुरा बुझ्नु भयो नि। अब हेर्नुस् त यसै गरी के भयो त हाम्रो बडीमा हाम्रो ब्रेनमा दुईटा हेमिस्फियर छ। एउटा भनेको राइट साइडको हेमिस्फियर र एउटा भनेको लेफ्ट साइडको हेमिस्फियर। र राइट र लेफ्ट साइडको हेमिस्फियरलाई जोइन गर्ने जुन कम्पोनेन्ट हुन्छ त्यो भनेको के हामीले भन्यौं भर्खरै कर्पस क्यालोजम। सो राइट र लेफ्ट हेमिस्फियरलाई जोइन गर्नको लागि हैन जुन कम्पोनेन्ट त्यसलाई के भन्छ हामीले कर्पस क्यालोजम भन्यौं। के भन्यौं कर्पस क्यालोजम। र कर्पस क्यालोजममा मात्रै कुन म्याटर हुन्छ भनेपछि मात्रै व्हाइट म्याटर हुन्छ। मात्रै के हुन्छ व्हाइट म्याटर। तिनीहरु भनेको ग्रे म्याटर तिनीहरुमा हुँदैन। ठीक छ नि। त्यही भएर त तिनीहरु बाहिरतिर पाइदैन भित्रतिर पाइन्छ के। त्यही भएर बाहिरबाट हेमिस्फियरलाई हेर्दाखेरि तपाईले कर्पस क्यालोजम हेर्न सक्नुहुन्न के। किनभने बाहिरबाट हेर्ने भनेको त तपाईले गाइरस आई मिन तपाईले त्यसलाई मात्रै हेर्न सक्नुहुन्छ ग्रे म्याटरलाई मात्रै। व्हाइट म्याटरले त बाहिरतिर हेर्नै सक्नुहुन्न। ठीक छ नि। त्यही भएर तपाईले कर्पस क्यालोजमले कहिले पनि ब्रेनको बाहिरबाट ब्रेन हेर्नुभयो भने यु विल नेभर सी द कर्पस क्यालोजम। कर्पस क्यालोजम हेर्नका लागि ब्रेनलाई काट्नु पर्यो। काटेपछि भित्र हेर्यो भने बल्ल तपाईले के देखिन्छ त तपाईले कर्पस क्यालोजम देखिन्छ। सो कर्पस क्यालोजम के हुन्छ त यो यसले एउटा के हो त एउटा व्हाइट म्याटर हो। के हो त व्हाइट म्याटर हो। र यो के हो त इट कनेक्ट्स द टु हेमिस्फियर। दुईटा हेमिस्फियरलाई के गर्यो यसले कनेक्ट गर्यो। ठीक छ। आई थिंक यो कन्सेप्ट अब तपाईको दिमागमा अलिअलि आएको होला। अब हेर्नुस् त यो पिक्चरमा तपाईले के हेर्न सक्नुहुन्छ कि सबभन्दा पहिला हाम्रो जुन यो ब्रेन जुन छ स्पेशली जुन सेरिब्रल कर्टेक्स भन्यो हामीले जसलाई भन्ने सेरिब्रल
कर्टेक्स भन्यौं हैन सेरिब्रल कर्टेक्स जुन भयो यो बाहिरको सर्फेस त सेरिब्रल कर्टेक्स भयो हेर्नुस् सेरिब्रल कर्टेक्स भन्नु र सेरिब्रम भन्नु एक्चुअली एउटै कुरा हो क्या खासमा बुझ्नुभयो नि सेरिब्रल कर्टेक्स भन्नु र सेरिब्रम भन्नु हामी एउटै कुरालाई भनिरहेका हुन्छौं रियलमा सो हाम्रो ब्रेनमा दुईटा हेमिस्फियर छ तपाईले बुझ्नुभयो हैन एउटा राइट हेमिस्फियर र अर्को लेफ्ट हेमिस्फियर मानौ कि हाम्रो ब्रेन छ भने ब्रेनमा दुईटा हेमिस्फियर छ एउटा राइट हेमिस्फियर छ अर्को लेफ्ट हेमिस्फियर छ बुझ्नुभयो नि अब राइट हेमिस्फियरमा पनि के छ विभिन्न पार्ट्स छन् त्यसैगरी लेफ्ट हेमिस्फियरमा पनि के छ विभिन्न पार्ट्स छन् ठीक छ नि तर दुईटै पार्ट सेम दुईटैमा हुन्छ यानी कि इक्वल पार्ट छ यता चारवटा पार्ट छ भने यसमा पनि चारवटै पार्ट छ बुझ्नुभयो नि कुरा त्यसैगरी मैले कुनै एउटा साइडको हेमिस्फियर देखाइरहेको छु लेट सपोज मैले राइट साइड अफ हेमिस्फियर देखाइरहेको छु मान्छेलाई राइट साइडबाट उभाइदिए मैले र राइट साइडको यसको हेमिस्फियर हेरिरहेको छु हामीले सो बेसिकली तपाईलाई उसको जुन हेमिस्फियर छ यसमा बेसिकली चारवटा लोब हुन्छ के चारवटा के हुन्छ लोब्सले बनेको हुन्छ कतिवटा लोब्सले बनेको हुन्छ चारवटा एउटा भनेको फ्रन्टल लोब हुन्छ जुन कि सबभन्दा अगाडि यानी कि मेरो ब्रेनको यो सबभन्दा अगाडितिर यो यहाँ यसको जस्ट भित्र मेरो यो यहाँ स्कलको जस्ट भित्र जुन लोब होला नि त्यो भनेको फ्रन्टल लोब हो यो फ्रन्टल लोब भयो त्यसैगरी मेरो यो जुन टाउको यो पोर्सन भयो नि यो पोर्सन हैन जहाँ टाउको यो पोर्सनमा मेरो के हो त यो पोर्सन भनेको तपाईलाई पेराइटल लोब हुन्छ के लोब हुन्छ यो पोर्सनको जस्ट भित्र कुन लोब हुन्छ पेराइटल लोब हुन्छ है र जुन हामी भन्छ नि यसरी ढिंका चिका भन्छ एउटा गाना छ नि तपाईलाई चदर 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 गर्छ नि हो जहाँ गर्छ नि यो पार्ट के हो त तपाईलाई अक्सिपिटल लोब हो के हो त अक्सिपिटल लोब हो र तपाईले अजय देवगनको डायलग आत्ता माझी सटकली भन्छ नि त जहाँ यो आत्ता माझी सटकली भन्छ त्यो ठाउँको स्कलको जस्ट भित्र तपाईले कुन लोब पर्छ त टेम्पोरल लोब पर्छ के लोब पर्छ रे टेम्पोरल लोब पर्छ है सो यो पिक्चरमा तपाईले मैले चारवटा लोब देखाए फ्रन्टल लोब भनेको कहाँ पर्छ टेम्पोरल लोब भनेको कहाँ हो ओसिपिटल लोब भनेको कहाँ र पेराइटल लोब भनेको कहाँ हो सो बेसिकली यो लोबहरु सबै भनेको के हो त हेर्नुस् सबै लोब चाहिँ तपाईले के हुन्छ दुईटा यानी कि राइट हेमिस्फियरमा पनि छ र लेफ्ट हेमिस्फियरमा पनि छ तर तपाईले अक्सिपिटल लोब जुन छ यो के छ तपाईलाई यो चाहिँ तपाईले के छ त अनपेयर लोब छ है ठीक छ नि ओके ठीक है त्यो पछि पनि आउँछ कुराहरु अहिलेलाई बुझ्नुस् के चारवटा लोब छ पेराइटल फ्रन्टल टेम्पोरल र अक्सिपिटल लोब अब हेर्नुस् तपाईले अर्को हामीले टपिक हेरेका छौं फंक्शनल पार्ट अफ द ब्रेन और एरियाज है सो ब्रेनमा तपाईले के एरियाहरु छ जुन चाहिँ फंक्शनल एरिया छ अब यो भनेको के हो त हेर्नुस् एक्चुअली के हुन्छ त हाम्रो ब्रेनमा कति एरियाहरुले स्पेसिफिक काम गर्छ के जस्तो तपाईले के छ लेट सपोज मैले एउटा ब्रेनको पिक्चर बनाए मानौ कि यसरी मैले एउटा पिक्चर बनाए जस्ट बुझाउनको लागि पिक्चर बनाइरा छु हैन सो यो पिक्चरमा तपाईले के हेर्न सक्नुहुन्छ जस्तो लेट सपोज कि मैले सबभन्दा अगाडितिरको पिक्चर बनाइरा छु है सो यो हामीले यो लोबलाई हामीले के भनेथ्यौं त फ्रन्टल लोब भनेथ्यौं के लोब भनेथ्यौं फ्रन्टल लोब भनेथ्यौं है सो बेसिकली फ्रन्टल लोबमा के हुन्छ त फ्रन्टल लोब भित्रैमा फ्रन्टल लोबकै भित्रमा अहिले डिफरेन्ट एरियाजहरु फ्रन्टल लोबकै भित्र पर्नु पर्छ हामीले है सो फ्रन्टल लोबको भित्र के एरियाहरु पर्छ त सो स्पेशली फ्रन्टल लोबको भित्र हैन त मानौ मैले फ्रन्टल लोब अलिक बडीसँग बनाए यहाँसम्म बनाइदिए फ्रन्टल लोबको भित्र सो फ्रन्टल लोब भित्र डिफरेन्ट एरियाजहरु हुन्छ है अब त्यो एरियाजहरु हामीले अलिअलि हेरौं कुरा ठीक छ नि सबभन्दा पहिला एउटा लाइन हुन्छ के एउटा लाइन हुन्छ यो लाइनको अगाडिपट्टि एउटा एरिया र पछाडिपट्टि एउटा एरिया हुन्छ हेर्नुस् यो लाइनको अगाडिपट्टि एउटा एरिया र पछाडिपट्टि एउटा एरिया हुन्छ हेर्नुस् अब यो के भयो त यो अगाडिपट्टि जुन एरिया हुन्छ यसलाई हामीले प्रिफ्रन्टल एरिया पनि भन्छौं के भन्छौं रे प्रिफ्रन्टल एरिया भन्छौं के भन्छौं प्रिफ्रन्टल एरिया ठीक छ नि अनि अर्को कुरा अनि त्यसैगरी तपाईले के हुन्छ त यो एरियाहरुमा कतै तपाईले मोटर कोर्टेक्स पनि हुन्छ मोटर कर्टेक्स र प्रिफ्रन्टल एरियालाई हामीले सेन्सरी कर्टेक्स भन्छौं के भन्छौं सेन्सरी कर्टेक्स भन्छौं अब हेर्नुस् के हो यसको मतलब हेर्नु मानौ कि मेरो हात छ खुट्टा छ मेरो टाउको छ मेरो जे पनि छ हात खुट्टा टाउको यताउति बडीको अब त्यो सबै पार्ट्स एक्चुअली के गरेको हुन्छ यहाँ तपाई इमेजिन गर्नुस् यहाँ सबैको पिक्चर बनेको छ के जस्तो मेरो खुट्टाको पिक्चर यहाँ यसरी बनेको छ ल खुट्टा मेरो पिक्चर छ कतै मेरो ह्यान्डको पिक्चर बनेको छ ल मेरो हात छ यसरी कतै मेरो मुखको पिक्चर बनेको छ ल मेरो मुख छ यसरी कतै मेरो मानौ कि मेरो कुनै मानौ न लेग
लेग भयो, ह्यान्ड भयो, मुख भयो हैन, मानवको फिंगर्सहरु भयो, यानी कि विभिन्न एरियाजहरुको एउटा पिक्चर त नभनौं, यो एरियाजहरु ठ्याक्कै एलोकेटेड हुन्छ के। जस्तो यति एरिया जुन छ ब्रेनको, यसले खुट्टाको मुभमेन्टलाई यसले चलाउँछ। अब यो ठ्याक्कै यही एरिया यता पनि हुन्छ के, यहाँ पनि खुट्टा हुन्छ, यता पनि हात हुन्छ, यता पनि मुख हुन्छ, यता पनि अर्को केही पनि हुन्छ। अब जस्तो यो सेन्सरी कर्टेक्स छ भने यसले के गर्छ, खुट्टाबाट आउने सेन्सेसनहरु, जस्तो मैले मेरो खुट्टामा कसैले टच गर्यो भने त्यो कुराको सेन्सेसन कहाँ आउँछ त, यो एरियामा आउँछ। तर मलाई खुट्टा चलाउनु छ भने त त्यो कुरा त मोटर फंक्सन भयो। सो मोटर फंक्सन हुने कुराहरु फेरि यता एरियामा आउँछ, मोटर कर्टेक्समा आउँछ। हेर्नुस् यो पिक्चरमा तपाईले के देखिरहनु भएको छ कि जुन यति पार्ट छ नि, यति पार्ट हाम्रो के हो त सेन्सरी कर्टेक्स हो भने यति पार्ट मोटर कर्टेक्स हो। अब सेन्सरी कर्टेक्समा के हुन्छ, जति पनि किसिमको सेन्सरी इन्फर्मेसनहरु हुन्छ, जस्तो मलाई कसैले टच गर्यो वा मलाई कसैले पेन भयो मलाई कुनै खुट्टामा, मेरो हातमा वा मेरो फेसमा, त्यो कुराहरु भनेको सेन्सरी कर्टेक्समा आउँछ भने मैले अब हात चलाइराछु छु वा मैले खुट्टा चलाइराछु छु, मैले तपाईहरुको अगाडि बोलिराछु छु हैन, मैले फेसियल एक्सप्रेसन्सहरु दिइराछु छु, त्यो कुराहरु भनेको यो एरियामा हुन्छ के, मोटर कर्टेक्सको एरियाबाट रेगुलेट भइरहेको हुन्छ। त मोटर कर्टेक्सले अब अर्डर दिन्छ, सेन्सरी कर्टेक्सले कुराहरु तलबाट इन्फर्मेसन लिन्छ। बुझ्नुभयो नि कुरा। सो ठ्याक्कै सबैको ठाउँ एलोकेटेड छ। अब खुट्टाबाट आएको सेन्सेसन छ भने यही आउँछ के। तर खुट्टामा कुनै इन्फर्मेसन दिनु छ भने ए खुट्टा तिमी हिड्न भनेको लागि तर खुट्टा सेन्सेसन आई मिन अर्डर यहीबाट जानुपर्छ के। हातको लागि यहीबाट हुन्छ, त्यसैगरी हातको लागि इन्फर्मेसन आउने यहीबाट हुन्छ, जाने यहीबाट हुन्छ, फेसको लागि आउने यहीबाट, जाने यहीबाट हुन्छ। यानी कि एउटा स्पेशल एरियाजहरु ब्रेनमा एलोकेटेड छ के। अब यो कुराले सुरुमा वैज्ञानिकहरुले पत्ता लगाउन के गर्थे, बिरालोहरुलाई कोही मुसाहरुलाई एक्सपेरिमेन्ट राख्थे के। उनीहरुलाई के गर्थे, उनीहरुको ब्रेन यसरी स्कल निकालेर उनीहरुको ब्रेनलाई राख्थे र ब्रेनमा के गर्थे, करेन्ट लगाउँथे के। अब पर्टिकुलर एरियामा करेन्ट लगाउँदा हेर्थे हात चल्छ, कुनै बेला खुट्टा चल्छ। अब यो एरियामा करेन्ट लगायो थोरै अनि हेर्थ्यो खुट्टा चलिरहेछ, उसको मतलब डाक्टर उनीहरुले बुझे ओहो यो एरिया त खुट्टाको लागि रहेछ। बुझ्नुभयो नि। यसैगरी तपाईले के भयो, ब्रेनमा स्टडी हुँदा धेरै एरियाजहरु थाहा पाए अनि पछि उनले थाहा पाए ओहो यो एरियाले यो कुरा लाग्यो, यो एरिया त्यो कुराको लागि हो। यसैगरी एउटा अझै स्पेशल एरिया हुन्छ हैन, जसलाई तपाईले मोटर हैन, जसलाई तपाईले के भन्नुहुन्छ त मोटर स्पीच एरिया भन्छ। के एरिया भन्छ, मोटर स्पीच एरिया भन्छ। यानी कि हामी बोल्छौं नि त्यो एरियालाई मोटर स्पीच एरिया भन्छ। यसलाई नै ब्रोकाज एरिया पनि भन्छ। के भन्छ, ब्रोकाज एरिया। सो मोटर स्पीच एरिया छ र अर्को के छ, ब्रोकाज एरिया छ है। सो मोटर स्पीच एरिया र अर्को के एरिया त, ब्रोकाज एरिया। ठीक छ नि, बुझ्नुभयो नि कुरा। ओके, यो पिक्चरमा मैले हेर्नुस् अलि अब मैले यो प्रिफ्रन्टल एरियालाई सेन्सरी कर्टेक्स भने नि, यो अलिक जस्ट उल्टो खाली गरिदिनु होला, मैले ठ्याक्कै झुक्के क्या मैले हैन, उल्टो गरिदिनु। यसलाई भन्नु होला मोटर एरिया, मोटर कर्टेक्स, र यसलाई भन्नु होला सेन्सरी कर्टेक्स। बात खतम, कुरा त्यही नै छ। जस्ट तपाईको कन्सेप्ट हुनु पर्यो के। तपाईले जस्ट मैले जे भन्न खोजेको कुरा छ त्यति कुरा तपाईले बुझ्नु पर्यो कि एउटा पर्टिकुलर एरिया, पर्टिकुलर तपाईले के छ त, पर्टिकुलर अर्गान्सहरुको लागि यो एरियामा एलोकेटेड छ। कुनै एरिया अब मोटर फंक्सन गर्छ, कुनै एरियाले सेन्सरी फंक्सन गर्छ। ठीक छ नि। र यो जुन मैले भने थिएँ एउटा बिचमा लाइन छ, यो लाइनलाई हामीले के भन्छौं त, सेन्ट्रल सल्कस भन्छौं। के भन्छौं त, सेन्ट्रल सल्कस भन्छौं। र सेन्ट्रल सल्कसको अगाडितिरको जुन एरिया छ त्यसलाई हामीले प्री सेन्ट्रल एरिया भन्छौं, प्राइमरी प्री सेन्ट्रल गाइरस भन्छौं। र यसको हेर यो भयो त, यो त सल्कस भयो हैन। सल्कसको उठेको एरिया त गाइरस हुन्छ हैन। सल्कस त बिचमा धसेको भाग भयो, यसको उठेको एरिया के भयो, गाइरस भयो। सो यति एरिया भनेको अगाडितिर छ, त्यही भएर हामीले के भन्यौं, प्री सेन्ट्रल गाइरस पनि भन्छौं। यसलाई के भन्छौं हामीले, प्री सेन्ट्रल गाइरस पनि भन्छौं। र यसलाई हामीले पोस्ट सेन्ट्रल गाइरस पनि भन्छौं। के भन्छौं, पोस्ट सेन्ट्रल गाइरस। र याद राख्नु, पोस्ट सेन्ट्रल गाइरस भनेको सेन्सरी कर्टेक्स र प्री सेन्ट्रल गाइरस भनेको के हो त, मोटर कर्टेक्स। के हो त, मोटर कर्टेक्स। ठीक छ नि। र यहाँ स्पेशल एरिया छ फ्रन्टल लोबमै, यो एरियालाई हामीले के भन्छौं, मोटर स्पीच एरिया, जुन हाम्रो स्पीचसँग हाम्रो भ्यालु। हेर हामी बोल्नको लागि हाम्रो टङको मुभमेन्टहरु जरुरी छ कि छैन। तिम्रो म टङ काट्दिन्छु त तिमी बोल्न सक्छौ, आ गर्छौ, बुझेनौ। टङ हुँदैन भने यसको मतलब के बुझ्यो कि टङ भएपछि बल्ल बोल्न सजिलो हुन्छ के। सो यो हेर्ला हामीले के भन्छौं, ब्रोकाज एरिया भन्छौं। के भन्छौं त, ब्रोकाज एरिया। यसले के गर्छ, हाम्रो टङको मुभमेन्टहरुलाई मिलाइरा हुन्छ। त्यही भएर यो एरिया कति तिमीहरुले सुनेको होला कि फलाना मान्छेकोलाई प्यारालाइसिस भयो, अब त बोल्नै सक्दैन। किन बोल्न सक्दैन, पक्कै पनि उसको यो एरियामा उसको के भइहालेको छ, उसको त ब्लड राम्ररी गइरहेको छैन, वा यो एरिया उसको नेक्रोसिसमा गइसक्यो, वा यो एरिया मरिसक्यो, डेड भइसक्यो हैन, कुनै पनि कारणवश। सो त्यो बेला के हुन्छ, मान्छे बोल्नै सक्दैन। बुझ्नुभयो नि। बुढो मान्छेहरुमा कहिलेकाहीँ हुन्छ नि बोल्नै नसक्ने
भन्छ नि एउटा हाम्रोतिर अब तपाईले रोगको नामहरु जस्तो स्ट्रोक भन्छ अब मेडिकल ल्याङ्ग्वेजमा अब हाम्रोतिर कतिले तपाईले प्यारालाइसिस भन्छ लकवा भन्छ हैन बुझ्नुभयो नि कुरा सो यसरी तपाईले एरियाजहरु रहेछ ठीक छ नि सो मैले भनिसके मोटर स्पीच एरियाको कुरा मोटर कर्टेक्स कुरा हैन सो यो कुराहरु तपाईले जस्ट याद राख्नु होला फंक्शनल एरियाज अफ द ब्रेन इम्पोर्टेन्ट कुराहरु रहेछ यो सो आजको यस भिडियोमा हामीले यति कुरा राखौं नेक्स्ट भिडियोमा हामी रिमेनिङ कुराहरु हेर्छौं सो थ्यांक यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज यो भिडियोलाई शेयर गरिदिनु सके भन्दा सके धेरै शेयर गर्नुस् एन्ड केही कुरा बुझेको छैन भने तपाईले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस् र न्यू भिडियो कुनैमा हेर्न मन छ भने मलाई कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ दिस च्यानल